नंगरीता विधेयक सदन में कहिले पेश हुन्छ? कहिले जनता का छोरा छोरी नंगरीता पाउँछ? कस्तो दुर्भाग्य आमा बुबा नेपाली नागरिक छोरा छोरी गैर नेपाली कसरी हुन्छ? सभामुख महोदय, माननीय जी को कार्यकाल सक्दैछ, सरकारबाट अर्को चुनाव को घोषणा हुँदैछ, कुन मुखले नेताजीहरु भोट माग्न जिला जानुहुन्छ? सभामुख महोदय, श्रीलंका में जनता ने नेतालाई लखेटेको समाचार माध्यमबाट सुन्दैछु, तर भर्खर स्थानीय चुनाव में मधेश को कृषि राजमंत्री भोट माग्न जाँदाखेरि गांव में महिलाहरु छिर्न दिएको छैन? सभामुख महोदय, गठबंधन सरकार किन बनेको छ? जनता को न्याय दिनको लागि कि घाउमा मलम लगाउनको लागि कि जनता को आत्महत्या गर्नको लागि? सभामुख महोदय, जनता को छोरा छोरीहरुलाई नंगरीता कहिले पाउँछ? कहिले न्याय पाउँछ उनीहरु? उनीहरु नेपालको नागरिक छ कि छैन?